Medec-Nepal. Welcome to the Medec-Nepal, a complete medical education learning platform. हजुर आयो ल यो के होला भन त मोनोकोटिलिफ तल लेखेको छ it is the transfer section of मोनोकट लिफ है मोनोकट लिफ ठीक छ मोनोकट लिफ यदि यो नाम दिए थिएन भने मोनोकट हो भनेर कसरी चिन्छौ हेर न यहाँ जाइलम के छ रे स्फेरिकल छैन जाइलम स्फेरिकल हो जाइलम स्फेरिकल चाहिँ हुने कहाँ हो रे मोनोकटमा हो ठीक छ ल माथिदेखि अब तलसम्म हिस्टोलोजीको कुरा गर्दाखेरि हेर त के छ रे क्युटिकल छ हैन क्युटिकल छ क्युटिकल के हुन्छ रे क्युटिनाइज हुन्छ है क्युटिनाइज हुन्छ है क्युटिनाइजको लेयर हुन्छ है एउटा अनि त्यसपछि बुलिफर्म सेल्स आयो अब के को हाइपोडर्मिसको साटो के आयो रे बुलिफर्म सेल्स आयो बुलिफर्म सेल्स के भनेको थिएँ मैले दिज आर मोटर सेल्स हैन मोटर सेल्स यो के गर्छ यसको फंक्सन रोलिङ एन्ड अनरोलिङको काम गर्छ मेनली चाहिँ रोलिङको काम गर्छ है हैन सुखा भयो भने के गरिदिन्छ लिफलाई अलि रोल गरिदिन्छ हैन ल त्यस्तै अपर इपिडर्मिस आयो अपर इपिडर्मिस हैन अब त्यसपछि मेजोफिल सेल्स आयो हैन अब मेजोफिल सेल्स र क्रेन्ज एनाटोमीमा कुन सेल्स छ रे मेजोफिल सेल्स र अरु क्रेन्ज एनाटोमीमा बन्डल सीट सेल हैन बन्डल सीट सेल यिनीहरुको C4 साइकलमा मोडिफिकेसन आउँछ हैन C4 साइकलमा के हुन्छ रे मोडिफिकेसन आउँछ क्रेन्ज एनाटोमीको हैन क्रेन्ज एनाटोमीको के आउँछ रे मोडिफिकेसन आउँछ दिस इज C4 साइकलमा C4 साइकल प्लान्टहरुमा क्रेन्ज एनाटोमी आउँछ यो फोटो रेस्पिरेसनबाट बच्नको लागि आउँछ हैन ल त्यस्तै क्रेन्ज एनाटोमीमा के हुन्छ रे सेल्सहरुको क्लोरोफिल सेल्सहरुको मेजोफिल सेल्स अनि बन्डल सेलमा चाहिँ यिनीहरु डिफरेन्शिएट हुन्छ बुझ्यो फोटो रेस्पिरेसनबाट बच्नको लागि ल त्यस्तै अब हेर त जाइलम छ फ्लोएम छ ठीक छ अब जाइलम फ्लोएम भइसक्यो जाइलम फ्लोएम छ हैन जाइलम फ्लोएममा चाहिँ कुन क्याभिटी हुन्छ रे लिफमा कुन क्याभिटी हुन्छ कुन क्याभिटी हुन्छ लाइसिजिनस क्याभिटी है कुन क्याभिटी हुन्छ लाइसिजिनस क्याभिटी लाइसिजिनसको मतलब के हुन्छ लाइसिजिनस क्याभिटीको मतलब के हुन्छ व्हाट इज लाइसिजिनस लाइसिजिनसको मतलब के भनेको थिए मैले लाइसिजिनस मतलब सेल्सहरु लाइसिस भएर बनिरहेछ डिसइन्टिग्रेसन भनेर बनिरहेछ हैन भनेको थिएन ल यसको यो भयो स्टोमाटा यो के भयो रे स्टोमाटा भयो है यो पार्ट चाहिँ स्टोमाटा भयो अब स्टोमाटाको कुरा गर्दाखेरि गार्ड सेल कुन शेपको होला मोनोकटमा गार्ड सेल कुन डम्बेल सेल डम्बेल सेल ठीक छ डम्बेल सेल हेर्न न एम छ भने मोनोकट है डम्बेल सेल ठीक छ अब इनियरमा के छ भन्दाखेरि इनियरमा चाहिँ मेजोफिल सेल छ नि मेजोफिल सेल चाहिँ के हुन्छ रे सबै एकै नासको बिजन छ हेर त यो मेजोफिल सेल्सहरु भयो हैन यो सबै मेजोफिल सेल्स छ हैन यो सबै जति अलि इलंगेटेड सेल्सहरु छ नि यो सबै मेजोफिल सेल्सहरु छ यो सबै मेजोफिल सेल्सहरु हो यो सबै मेजोफिल सेल्सहरु हेर त यता पनि छ यो सबै मेजोफिल सेल्सहरु ठीक छ अनि यो भयो के रे इन्डोडर्मिस जस्तो जुन सेलिडेरा छ नि तिनीहरु के हो रे के हो यिनीहरु चाहिँ के हो रे यिनीहरु स्पन्जी त्यो सेल हो
बन्डल शीत सेल हो है, बन्डल शीत सेल हो। ठिक छ ल। त्यस्तै अब हेर फेरि जाइलम र भेस्कुलर टिस्युहरू आयो, जाइलम र भेस्कुलर टिस्युहरू आयो हैन। भेस्कुलर टिस्यु पछि के छ, लोअर इपिडर्मिस छ। लोअर इपिडर्मिस भन्दा पनि एउटा माथिको के छ रे सेल, बुलिफर्म सेल छ। मतलब बुलिफर्म सेल्स आर डिफरेन्सिएटेड हैन, दुईटै लेयरमा छ बुलिफर्म सेल्स हैन। बुलिफर्म सेल्स के छ रे, डिफरेन्सिएटेड छ। ठिक छ ल। यसमा हेर्छौ भने हैन, मोनोकट स्टिममा एउटा के हुन्छ भन्दाखेरि द नम्बर अफ स्टोमाटा दुवै साइडमा, मतलब यो अप्पर साइडमा र लोअर साइडमा है, अप्पर सर्फेस र लोअर सर्फेसमा हेर्छौ भने अलमोस्ट इक्वल हुन्छ है, अलमोस्ट इक्वल हुन्छ। नम्बर अफ स्टोमाटा इक्वल इन बोथ द सर्फेसेस है। बोथ द सर्फेसमा के हुन्छ रे, अलमोस्ट इक्वल हुन्छ है। त्यो मोनोकटमा है, मोनोकटको कुरा गरिरहेको छु। ठिक छ, मोनोकटको कुरा गर्दाखेरि। ठिक छ, बुझिरहेछौ ल। नम्बर अफ इक्वल स्टोमाटा हुन्छ भने यसलाई के भनिन्छ रे, आइसोबाइलेटरल हैन, आइसोबाइलेटरल लिप्स हैन। र नम्बर अफ इक्वल बराबर छैन भने अप्पर सर्फेसमा बढी छ लोअर सर्फेस भन्दा, अनि त्यसलाई के भनिन्छ रे, डोर्सिभेन्ट्रल हैन, डोर्सिभेन्ट्रल भनिन्छ। डोर्सिभेन्ट्रल, डोर्सिभेन्ट्रल कहाँ पाउने भयो रे, डाइकट लिफमा। ठिक छ, डाइकट लिफमा। डाइकट लिफ इज मेनली अफ डोर्सिभेन्ट्रल लुप है, डोर्सिभेन्ट्रल लुप। डोर्सिभेन्ट्रल लुप यसको मतलब के हुन्छ रे, त्यो अप्पर सर्फेसमा चाहिँ बढी हुन्छ ल, लोअर सर्फेसमा कम हुन्छ। के बढी कम हुन्छ रे, के बढी कम हुन्छ, स्टोमाटा है, स्टोमाटाको कुरा भइरहेछ। ठिक छ, बुझिसक्यो ल। अब मेजोफिल सेल्सको अनि बन्डल शीत सेलको त काम तिमीहरूलाई थाहै होला हैन, मैले पढाइसकेको छु। बुलिफर्म सेल्सको पनि पढाइसके, एपिडर्मिसको पनि पढाइसके, क्युटिकलको भनिदिए हैन। अरु के छ, जाइलम फ्लोएमको चाहिँ। अब हेर त यसमा के छ, क्याम्बियम एब्सेन्ट छ। क्याम्बियम एब्सेन्ट छ बन्डल शीत सेल्सहरुमा। बन्डल शीतमा क्याम्बियम छ, क्याम्बियम के छैन रे, क्याम्बियम इज एब्सेन्ट है, क्याम्बियम इज एब्सेन्ट। क्याम्बियम एब्सेन्ट छ भने के हुन्छ यसमा, सेकेन्डरी ग्रोथ हुन्छ कि हुँदैन, सेकेन्डरी ग्रोथ चाहिँ हुँदैन है। सेकेन्डरी ग्रोथ इज एब्सेन्ट है। सेकेन्डरी ग्रोथ चाहिँ के हुन्छ रे, एब्सेन्ट हुन्छ है, सेकेन्डरी ग्रोथ हुँदैन। ठिक छ, बुझ्यो यति ल। दिस इज द हिस्टोलोजी अफ मोनोकट लिफ है। अब मोनोकट लिफको भयो, अब डाइकट लिफको पढौँ। ल हेर त डाइकट लिफमा, यो डाइकट लिफ आयो, फोटो आयो, ओके ल। अब डाइकट लिफको कुरा गरौँ है। डाइकट लिफमा हेर त, फर्स्टमा क्युटिकल छ। ठिक छ, क्युटिकल आयो, त्यसपछि इपिडर्मिस आयो हैन, इपिडर्मिस आयो। त्यसपछि भएर पेलिसेड पेरेन्काइमा आयो, पेलिसेड पेरेन्काइमा आयो। ठिक छ, पेलिसेड पेरेन्काइमा, त्यसपछि एस्पन्जी पेरेन्काइमा। के आयो रे, एस्पन्जी पेरेन्काइमा। ठिक छ, पेरेन्काइमा त छ, तर के भयो रे, दुईटा पेरेन्काइमा आयो। कुन कुन, पेलिसेड पेरेन्काइमा र एस्पन्जी पेरेन्काइमा। ठिक छ, पेलिसेड पेरेन्काइमा हेर न, यो जुन डटेड डटेड जुन छ नि, यो डटेड डटेड यिनीहरू क्लोरोप्लास्ट हो के, यो डटेड डटेड। हेर त पेलिसेडमा नम्बर अफ क्लोरोप्लास्ट बढी छ हैन, बढी छैन, बढी छ कि छैन, हजुर ओके। हेर त फेरि भेस्कुलर बन्डल आयो, फेरि बन्डल शीत आयो। बन्डल शीत भन्नाले बन्डल शीत सेल्स हैन, बन्डल शीत सेल्स हैन, यो बन्डल शीत सेल्स। यो जुन पेरेन्काइमा र पेलिसेड र एस्पन्जी सेल्सहरु छ नि, यो मेजोफिल सेल्सको मोडिफिकेसन हो। मेजोफिल सेल्स, मेजोफिल सेल्स जुन छ नि, मेजोफिल सेल्सको यिनीहरूको मोडिफिकेसन दुईटा आयो। एउटा पेलिसेडमा मोडिफाइड भयो अनि डाइकोटमा, अनि एउटा
स्पन्जीमा मोडिफाइड भयो ठीक छ अब यिनीहरुको डिफरेन्सेसको कुरा गर्छौ भने हेर त डिफरेन्सेस एउटा स्ट्रक्चरमा भयो यो चाहिँ इलोंगेटेड सेल्स छ यो चाहिँ हैन यो चाहिँ कुन सेल्स कस्तो सेल छ सर्ट एन्ड स्पन्जी टाइप हैन स्पन्जी टाइप सेल छ हैन इरेगुलर शेपको छ हैन यिनीहरु अलि इलोंगेटेड छ नम्बर अफ क्लोरोप्लास्टको कुरा गर्छौ भने स्पन्जी सेल्समा के छ नम्बर अफ क्लोरोप्लास्ट कम छ पेलिसेड सेल्समा के छ नम्बर अफ क्लोरोप्लास्ट बढी छ अब एउटा अझै लोकेसनको आधारमा तिमीहरु हेर्न सक्छौ लोकेसनको आधारमा हेर्छौ भने पेलिसेड सेल्स आर प्रेजेन्ट कहाँ इन द अपर एपिडर्मिस लेयर अपर लिफमै प्रेजेन्ट छ तर डिफरेन्ट लोकेसनमा प्रेजेन्ट छ नि त भाइ अपर एपिडर्मिस तिर पेलिसेड सेल छ अपर एपिडर्मिस तिर के छ रे पेलिसेड सेल छ अनि लोअर एपिडर्मिस तिर के छ रे स्पन्जी सेल छ हैन त यिनीहरुको डिफरेन्सेस तिमीहरु थाहा पाइसक्यो हैन एउटा त साइजको आधारमा हैन एउटा शेपको साइजको आधारमा भयो त्यसपछि एउटा क्लोरोप्लास्टको आधारमा भयो त्यसपछि एउटा लोकेसनको आधारमा भयो हैन बुझ्यो नि डिफरेन्सेस ल त्यस्तै अब फ्लोएम छ यो फ्लोएम पार्ट हो जाइलम प्रेजेन्ट छ भेस्कुलर बन्डल यसमा पनि प्रेजेन्ट छ हैन भेस्कुलर सिस्टम प्रेजेन्ट छ भने यसमा पनि के छ रे केम्बियम छैन केम्बियम छ केम्बियम छैन भने के हुन्छ रे यसमा पनि नो सेकेन्डरी ग्रोथ सेकेन्डरी ग्रोथ नो सेकेन्डरी ग्रोथ है सेकेन्डरी ग्रोथ हुँदैन है सेकेन्डरी ग्रोथ यसमा पनि हुँदैन ल अब हेर त के छ स्टोमाटा छ स्टोमाटा छ स्टोमाटा छ र इपिडर्मल हेयर छ इपिडर्मल हेयर फेरि तल पनि हुन्छ तल छ हैन इपिडर्मल हेयर कहाँ छ रे तल छ इपिडर्मल हेयरहरु कहाँ छ तल छ ल लोअर एपिडर्मिस छ फेरि हैन अनि फेरि क्युटिकल आउँछ हैन तल माथि दुईटै साइडतिर क्युटिकल हुन्छ है ल अब हेर स्टोमाटा यसमा कहाँ प्रेजेन्ट हुन्छ रे बडी कहाँ प्रेजेन्ट हुन्छ सरफेसमा डाइकोटिलिफमा सर्फ अरे भगवान अपर साइड को बोल्यो अपर अहिले पार्टमा सही म साइड अनुसार अपर पार्टमा हुन्छ सर्फेस दाइ स्टोमाटा त सर्फेसमै प्रेजेन्ट हुन्छ भाइ ल हैन अघि मैले तिमीहरुलाई सुतिरहेको छु तिमीहरु सबजना डोर्सी भेन्ट्रलमा के हुन्छ डोर्सी Upper भेन्ट्रल side लिफमा के हुन्छ भन त डोर्सी भेन्ट्रल लिफमा स्टोमाटा कहाँ बडी प्रेजेन्ट हुन्छ अपरमा कि लोअरमा लोअर साइडमा बडी प्रेजेन्ट हुन्छ गुड लोअर साइडमा बडी प्रेजेन्ट हुन्छ स्टोमाटा कहाँ भन्दा अप्पर सर्फेसमा अघि मैले रङ भनेको थिएँ तिमीहरु कोही पनि भनेनौ अप्पर साइड भन्दा स्टोमाटा बडी प्रेजेन्ट हुन्छ लोअर साइडमा त्यसलाई चाहिँ डोर्सी भेन्ट्रल हेर भेन्ट्रलमा छ भेन्ट्रलमा डोर्सी भेन्ट्रल मतलब विकास घिमिरे लेफ्ट ओके ठीक छ ल डोर्सी भेन्ट्रल के भयो रे डोर्सी भेन्ट्रलमा बडी स्टोमाटा हुन्छ बुझ्यो ल यो चाहिँ यस्तो टाइपको चाहिँ के हो रे यिनीहरु के छ डोर्सी भेन्ट्रल लिफ हो द स्टोमाटा प्रेजेन्ट अन द लोअर सर्फेस इन ग्रेटर नम्बर है ग्रेटर नम्बरमा चाहिँ लोअर सर्फेसमा प्रेजेन्ट छ है ल त्यस्तै यसमा स्टोमाटाको कुरा गर्छौ भने स्टोमाटा कुन शेपको हुन्छ गार्ड सेल कुन शेपको हुन्छ स्टोमाटामा किडनी और बीन शेप है गुड बीन शेप बीन शेप कस्तो हुन्छ किडनी यस्तो हुँदैन किडनी हो बीन पनि यस्तै हुन्छ हैन तिमीहरु राजमाहरु अरु बीन पनिहरु भने बीन यस्तो हुँदैन बीन हो यसैले भनिन्छ बुझ्यौ ह किडनी यस्तो हुन्छ यहाँ रेनल पेल्भिसेसहरु हुन्छ हैन सबै यसैले भनिन्छ कि किडनी शेप और बीन शेप भनिन्छ ठीक छ बुझ्यो यति बुझ्यो दाइ बुझ्यो
ल ल हेर त अब हेर त जाइलम र फ्लोएमको कुरा गर्छौ भने यो जाइलम कुन हो प्रोटोजाइलम हो प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ यता बाहिरतिर प्रेजेन्ट छ हैन बाहिरतिर प्रेजेन्ट छ फेरि यसमा हेर्छौ भने यसमा प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ यो के हो मेटाजाइलम कहाँ प्रेजेन्ट छ इनर साइड तिमीहरू योमा हेर्यौ मोनोकटमा हेर त यो मोनोकटमा हेर त यो के हो यो चाहिँ प्रोटोजाइलम हो प्रोटोजाइलम र यो मेटाजाइलम दुईटा मेटाजाइलमको बीचमा प्रोटोजाइलम प्रेजेन्ट छैन यो अनि यो कस्तो टाइप भयो मेसर्स टाइप है मेसर्स टाइप भयो नि हो त्यस्तै लिफमा पनि रे कस्तो हुन्छ मेसर्स टाइपको हुन्छ है कस्तो हुन्छ मेसर्स टाइपको हुन्छ है ल यति बुझिसक्यो केही छ गाह्रो छैन